पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन देखिएसँगै संक्रमण तीव्र गतिमा फैलिन थालेको छ। संक्रमित हुनेको संख्या दिनानुदिन बढ्दै गए पनि उपत्यकाका मुख्य शहरहरूमा मानिसहरूको चहलपहल खासै घटेको देखिँदैन। सरकारले सवारी साधनहरूमा जोर बिजोर प्रणाली लागू गर्यो। यातायात व्यवसायीहरूले विरोधका बावजुद पनि यसलाई अनुसरण गरे। त्यसै त ठेलमठेल यात्रुहरूको भिडले यात्रा गर्नै नसकिने काठमाडौँमा जोर बिजोर प्रणाली लागू भएपछि दैनिक काममा जान गाडी नै नपाइने, यदि पाइहाल्यो भने पनि ठेलमठेल भिड भएको गुनासो गर्छन् यात्रुहरू। दैनिकी पूरा गर्न बाध्यतावश कोचिएरै भए पनि जानै पर्छ। वैचारिक पद्धति अनुसार समस्याको समाधान गर्नुपर्ने होइन र सिक्को पद्धति र अनभिज्ञताको आदेश पालना गरेर जनतालाई दुःख दिएर मात्र होला र जुन यो जोर बिजोर प्रणालीको सिस्टम छ नि, यसले गर्दाखेरि दिवस धेरै नै असर छ होइन। अब गाडी साडी थोरै नै हुन्छ, त्यही भएर एकदमै भिडभाड भएर चढ्नुपर्छ। अब गाडीमा एकदमै भिड हुन्छ, यसले गर्दाखेरि लाग्दैन कि यो लकडाउन यस्तो यो जोर बिजोर प्रणालीले गर्दाखेरि मलाई कोरोना नियन्त्रण होला जस्तो चाहिँ लाग्दैन मलाई। अहिले चाहिँ धेरै गाह्रो छ नि, अब के भने यस्तो अवस्था छ होइन। अब अरूभन्दा पनि यहाँ बिजोर गाडी चाहिँ धेरै रहेछ कि, जुन सुकै ठाउँमा पनि परेर हुँदैन, सरकारबाट केही पनि हुँदैन होइन। आफैले सक्दो सुरक्षा नीति अप्नाएर गरिरहेको छु। मापदण्ड अनुसार मान्छे सिटमा कम मान्छे राखेर बरु गाडी नै चलाउनु दिए चाहिँ हुन्थ्यो मेरो विचारमा। अघिल्लो पटक कोरोना महामारी नियन्त्रणका लागि जारी गरिएको लकडाउनका समयमा घरभित्रै बस्ने सर्वसाधारणहरू पनि हाल स्वास्थ्य मापदण्डलाई ध्यान दिएर आवश्यक कामका लागि बाहिर निस्किन थालेका छन्। व्यापार तथा व्यवसाय गर्नेहरूले पनि आवश्यक सावधानी अपनाएर व्यवसाय सञ्चालन गरिरहेको दावी गरेका छन्। अहिलेको छैन, अहिले सफा साफ सुनसान छ, त्यस्तै बसिराखेको मान्छे छैन अहिले। अब लकडाउन खुल्ला भएपछि राम्रो हुन्थ्यो, अब त्यस्तै अब बसिराखेको परिराखेको छ। मान्छेहरू जोर बिजोर भएर आज आउने कस्टमर आउँदैन। लाग्छ लायो भनेर के भन्नु, म त उयो हातमा तलेर मास्क लगाएर म कोहीसँग भएर म त ऊ गरेर यहाँ भाइले उ त्यो भाइले चाहिँ आमा गाउँकै भाइ भएर यहाँ बस्नुहोस् आमा भनेर यहाँ बताएँ। त्यस्तै सेनिटाइजरहरू लगाएर मास्कहरू लगाएर त्यस्तै भइरहेको छ। लकडाउनमा त त्यति राम्रो हुँदैन, अब लकडाउन नभएले त ठिकै हुन्छ, डर त लागिहाल्छ नि, अब पेट पाल्नु पर्यो यहाँले। सुरु सुरुमा मानिसहरू कोरोनाका बारेमा खासै जानकार नभएकै कारण पनि सरकारको निर्णय अनुसार घरभित्रै बस्न बाध्य थिए। तर हिजो आज मानिसहरू यसबारे जानकार हुँदै गएकाले सावधानी अपनाएर दैनिक कामहरू गर्दै आएका छन्। हिजो आज सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन र निस्के पनि खोप कार्ड अनिवार्य बोकेर निस्किनुपर्ने नियम लागू गरेको छ। सवारीको जोर बिजोर प्रणाली कोरोना नियन्त्रणको प्रमुख शस्त्र नै हो त। यो नियम कोरोना महामारी नियन्त्रणमा कतिको प्रभावकारी भइरहेको छ भन्ने हाम्रो प्रश्नको जवाफमा दैनिक रूपमा सेवामा खटिने ट्राफिक प्रहरीका प्रवक्ता यसो भन्नुहुन्छ। सर्वप्रथम त जोर बिजोर लागू गर्ने भन्दा नि हामी चाहिँ कार्यान्वयन गर्ने निकाय हो। जोर बिजोर चाहिँ जिल्ला प्रशासन मार्फत लागिएको हो होइन। यसले एउटा चाहिँ के राम्रो भएको छ भने अनावश्यक रूपमा चाहिँ बाहिर निक्लिनु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अब हिजो हामीले 735 चाहिँ सवारी साधन होल्ड गऱ्यौँ होइन। त्यसले चाहिँ के देखायो भने अनावश्यक रूपमा बाहिर हिँड्दाखेरि चाहिँ कोरोना पनि बढ्छ होला अथवा हामी चाहिँ हिँड्नु हुँदैन भन्ने किसिमको चेतना चाहिँ मानिसमा त्यसले चाहिँ देखाएको जस्तो हामीले महसुस गराएको छ। अब यो शस्त्र के हो थाहा छैन, शस्त्र चाहिँ अब स्वास्थ्य मन्त्रालयले भन्ला होइन। हामी कार्यान्वयन गर्ने निकाय भएको भएर हामीले चाहिँ ज्वरो बिजोरलाई कार्यान्वयन गरिदिनु भनेको भएर हामीलाई निर्देश दिएको भएर गरे हो। अब कुन शस्त्र प्रयोग गर्दा कोरोना कम हुन्छ, कुन शस्त्र प्रयोग गर्दा बढिन्छ, त्यसमा चाहिँ हामी त्यति जानकार भएनौँ। सवारी साधनमा खचाखच भरिएर सिट क्षमताभन्दा बढी हिँडेको चाहिँ हामीले आइतबार सोमबार आजसम्म पाइएको छैन। अब हजुरहरूले भने जस्तो खचाखच छ, मान्छे नै सवारी साधनमै टन्नै बस्छन्, त्यो चाहिँ पाइएको छैन। त्यस्तो देखिएकोलाई हामीले कारवाही गरेको छौँ। हिजो मात्रै हामीले 68 सिट क्षमताभन्दा बढी 68 गाडीलाई चाहिँ कारवाही गरेका छौँ। त्यसले गर्दाखेरि हजुरले भने जस्तो खचाखच भरिने गरी चाहिँ मान्छे चढाएको, अझ त मान्छे सबैजना सचेत भइसकेका छन्, सिट क्षमताभन्दा बढी चढ्नु हुँदैन, अनावश्यक घरबाट निक्लिनु हुँदैन भनेर मान्छे सचेत भइसकेकोले चाहिँ त्यसले चाहिँ खासै सबैले हलुका रूपमा लिएको कोरोनाले पछिल्लो समय आक्रामक रूप लिइरहेको छ।
यसमा सबै जनताले आफ्नो क्षेत्रबाट सावधानी अप्नाउन जरुरी छ। स्वास्थ्य सुरक्षाका मापदण्डहरूलाई अपनाएर दैनिक काम गर्ने र अनावश्यक काममा बाहिर ननिस्किएर सरकारले कोरोना महामारीसँग जुझ्न सहयोग गर्नुपर्छ। सुरक्षित हुँदै संक्रमण रोकथाम गर्नु सम्पूर्ण जनताको आफ्नो दायित्व सम्झिनुपर्छ। तर सरकारले सुरक्षाको नाममा हचुवाको भरमा जे पनि जस्तो पनि नियमहरू लागू गर्नु भने हुँदैन। मानिसहरू भिडमा कोस्दै कोरोनालाई किस्ने सम्बन्धित निकायको यो रणनीति कति पनि बलियो छैन। जोर बिजोर हुनासाथ गाडी कम गुड्ने भन्ने पनि होइन। यात्रुहरूले गन्तव्यमा पुग्नको लागि कोचिएर झुन्डिएर भए पनि यात्रा नगरी हुँदैन। अनि कोरोना प्रवर्तनका लागि यो सबैभन्दा अचूक अस्त्र नै हो भनेर ठुक्क भएर बस्नुपर्ने अवस्था छ त सरकार? जोर बिजोर नै समाधान निकाल्ने तरिका भने कदापि होइन। स्मार्ट लकडाउनको नाममा जोर बिजोर प्रणाली लागू गर्नु राम्रो छ, तर जोर बिजोर प्रणाली लागू गर्दाखेरि यात्रुहरूलाई परेको समस्यालाई मध्यनजर गर्नु पनि जरुरी छ। गोर्खा टेलिभिजनको लागि क्यामेरामा दिलीप ठकुरीको साथमा प्रकृति भाट, ललितपुर।